वेलकम टु माई च्यानल एसटिएल नेपाल। आज हामी ट्याक्सेसन अन्तर्गत इन्कम फ्रम बिजनेस अन्तर्गत रहेर के गर्दैछौँ, डिस्कसन गर्दैछौँ। जुन चाहिँ इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन 5 मा आएका शीर्षकहरू 4वटा दिएको छ। 4वटा शीर्षक मध्ये पहिलो शीर्षक व्यवसाय नै रहेको छ। त्यसपछि बाँकी रहेका अन्य शीर्षकहरू रोजगारी अथवा इम्प्लोइमेन्ट, त्यस्तै लगानी अथवा इन्भेस्टमेन्ट र आकस्मिक लाभ अथवा क्याजुअल गेन गरेर के गरेको छ, 4 भागमा चाहिँ शीर्षकहरू आएका शीर्षकहरूलाई विभाजन गरेको छ। सो मध्ये महत्त्वपूर्ण शीर्षक अन्तर्गत रहेको व्यवसायको आम्दानी कसरी चाहिँ के गरिन्छ, ट्याक्सको लागि चाहिँ एसेसमेन्ट गरिन्छ भन्ने अन्तर्गत रहेर के गर्दैछौँ, आज हामी डिस्कसन गर्दैछौँ। सर्वप्रथम इन्कम ट्याक्सले चाहिँ के गरेको छ, व्यवसायलाई चाहिँ यस प्रकार के गरेको छ, व्याख्या गरेको छ। व्यवसाय भन्नाले चाहिँ के भन्छ, कुनै पनि प्रकारको उद्योग, व्यापार, पेसा वा यस्तै अन्य प्रकृतिका व्यावसायिक कारोबार सम्झनु पर्छ र सो शब्दले त्यस्तै प्रकारका विगत हो, पास्टको, त्यस्तै वर्तमानको र भावी फ्युचर व्यवसायहरूलाई समेत जनाउने छ भनेको छ। त्यसैले पास्टमा गरेको इन्कम, वर्तमानमा गरेको इन्कम र फ्युचरमा गरेको इन्कमलाई समेत के गर्नुपर्ने हुन्छ, व्यावसायिक आम्दानी अन्तर्गत चाहिँ समावेश गर्नुपर्ने हुन्छ। तर यो शब्दले चाहिँ केलाई बुझाउँदैन, इम्प्लोइमेन्ट अथवा रोजगारीका कुरालाई चाहिँ बुझाउँदैन भनेर चाहिँ यो चाहिँ गरेको छ। सेक्सन 2 को क ज मा परिभाषा अन्तर्गत के गरेको छ, डिफाइन गरेको छ भने त्यस्तै व्यवसायबाट भएको आयको गणना गर्ने कुरा चाहिँ सेक्सन 7 यो चाहिँ के भयो, आयको गणना गर्ने कुरा, आयको व्यावसायिक आयको गणना गर्ने कुरा चाहिँ सेक्सन 7.2 मा चाहिँ के गरेको छ, उल्लेख गरेको छ। त्यसैले व्यवसायभित्र चाहिँ के पनि पर्ने भयो, ट्रेड अथवा व्यापार पर्ने भयो, कमर्स, वाणिज्य, त्यस्तै उत्पादनसँग सम्बन्धित कुराहरू, पेसासँग सम्बन्धित, त्यस्तै व्यावसायिक अन्य कुराहरू, त्यस्ता कुराहरू चाहिँ के हुन्छन्, व्यवसाय अन्तर्गत नै समावेश गरिन्छ। व्यवसाय अन्तर्गत चाहिँ व्यवसाय भन्नाले इन्डिभिजुअलले गरेको केसमा, नेचुरल पर्सनले कन्डक्ट गरेको केसमा एज अ सोल प्रोप्राइटरसिप रूपमा सञ्चालन गर्दा चाहिँ त्यो के हुन्छ, प्रोफेसनको रूपमा चाहिँ रहन्छ भने इन्टिटीको रूपमा सञ्चालन गर्दा चाहिँ त्यो के को रूपमा रहन्छ, व्यवसायको रूपमा चाहिँ रहन्छ। त्यसैले व्यवसाय भन्नाले चाहिँ के रहेछ, द एक्टिभिटी अफ ट्रेड starts from the movement of goods it is purchased or otherwise acquired with the intention to sell for its some profit। त्यसैले नाफा कमाउनको लागि के गरिएको, जुन चाहिँ सुरुवात गरिन्छ, व्यापार सुरुवात गरिन्छ, जसको लागि चाहिँ के हुन्छ, पर्चेज गरिन्छ र त्यसलाई के गरिन्छ, सेल गरिन्छ भने त्यो चाहिँ के हुन्छ, व्यवसायसँग चाहिँ सम्बन्धित रहन्छ भनेर ट्याक्स पर्पजको लागि बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ इट इज नट नेसेसरी द्याट द गुड इज सोल्ड इन ड्यू कोर्स एन्ड प्रफिट इज एक्वायर्ड। त्यसैले वस्तु बेचेर नाफा गरेकै हुनुपर्छ भन्ने चाहिँ छैन। फेरि हो, वस्तु बिक्री नभएको अवस्था पनि हुनसक्छ अथवा वस्तु बिक्री गर्दाखेरि नाफा नभएको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा पनि त्यो के नै रहन्छ, व्यवसायकै रूपमा रहन्छ। त्यस्तै सेल अफ गुड्स द्याट कन्स्टिट्युट अ ट्रेड बट अ सेल अफ सर्भिसेस इज अल्सो इन्क्लुडेड इन द डेफिनेसन। त्यसैले वस्तुको बिक्री मात्र नभएर के गर्ने, सेवा पनि के गर्ने, बिक्री गरेको छ भने त्यो पनि के नै परिभाषा अन्तर्गत आउँछ, व्यवसायकै परिभाषाभित्र आउँछ। अनि द ट्रान्सपोर्टेसन अफ द गुड्स एन्ड ह्युमन बिइङ, टुरिज्म, ट्रेड इटिसी आर द इक्जाम्पल अफ द ट्रेड अफ सर्भिसेस। त्यसैले सेवाको व्यापार भनेको चाहिँ के हुनसक्छ, मानवसँग सम्बन्धित, वस्तुसँग सम्बन्धित र त्यस्तै पर्यटनसँग सम्बन्धित चाहिँ के हुनसक्छ, यो चाहिँ ट्रेड सर्भिसेसको उदाहरण अथवा व्यवसायसँग सम्बन्धित हुन सक्दछ। ट्याक्सको एसेसमेन्ट गर्दाखेरि चाहिँ के हुन्छ, व्यवसायबाट भएको आम्दानी अथवा पेसा अथवा प्रोफेसनबाट भएको आम्दानीको लागि चाहिँ त्यसको चाहिँ अकाउन्टिङ मेथड अथवा अकाउन्टिङ बेसिस चाहिँ के हुनुपर्छ, डिफाइन हुनुपर्छ। यो चाहिँ नेचुरल पर्सनको लागि चाहिँ के नै भनेको छ, क्यास बेसिस चाहिँ के हुन्छ, आवश्यक हुन्छ, म्यान्डेटरी भयो। त्यही अनुसार नै उसले के गर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्टसँग सम्बन्धित इन्कमहरू चाहिँ रेकर्डिङ गर्नुपर्ने, प्रोफेसनसँग सम्बन्धित के गर्नुपर्ने, इन्कम चाहिँ रेकर्ड गर्नुपर्ने र इम्प्लोइमेन्ट, यो तीनवटै कुराहरू चाहिँ के हुने भयो, क्यास बेसिसमा चाहिँ नेचुरल पर्सनले चाहिँ के गर्ने गर्छ, अकाउन्टिङ बेसिस चाहिँ फलो गर्नुपर्ने हुन्छ ट्याक्स पर्पजको लागि। त्यस्तै
अर्को एक्रुअल बेसिस अफ अकाउन्टिङ चाहिँ म्यान्डेटरी कसको लागि भयो, कम्पनीको लागि चाहिँ के छ, एक्रुअल बेसिस अफ अकाउन्टिङ चाहिँ फलो गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ सेक्सन 22 मा उल्लेख गरिएको छ। एक्सेप्ट ब्याङ्क एन्ड इन्सुरेन्स, त्यो बाहेकको अवस्थामा चाहिँ एक्रुअल बेसिस, सर्टेन इन्कमको केसमा चाहिँ के छ, ब्याङ्क र इन्सुरेन्सको लागि चाहिँ क्यास बेसिस भनेर चाहिँ फलो गर्नुपर्ने, सर्टेन गाइडलाइन्स बाहेक अरू सबैले चाहिँ के गर्नुपर्ने भयो, एक्रुअल बेसिस चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यस्तै यो बाहेकका अन्य नेचुरल पर्सन र कम्पनी बाहेकका अन्यले चाहिँ के गर्नुपर्ने हुन्छ, क्यास अथवा एक्रुअल बेसिस मध्ये कुनै एउटा चाहिँ के गर्न सक्छन्, पहिलो पटक चाहिँ फलो गर्न सक्छन्। त्यसबाहेक अन्यथा चाहिँ आइआरडीले चाहिँ प्रिस्क्राइब गरेको अनुसार नै के गर्नुपर्ने हुन्छ, क्यास अथवा एक्रुअल बेसिस कुन चाहिँ प्रिस्क्राइब गर्छ त्यही अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ, फलो गरेर चाहिँ बल्ल निर्धारण योग्य आय अथवा ट्याक्सको चाहिँ के गर्नुपर्ने हुन्छ, एसेसमेन्ट गर्नुपर्ने हुन्छ। सर्वप्रथम एसेसेबल इन्कम फ्रम बिजनेस निकाल्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, व्यवसायसँग सम्बन्धित अथवा व्यवसाय सञ्चालनबाट भएका त्यस्ता आम्दानीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, इन्कममा समावेश गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ के गरिएको छ, सेक्सन 7(2) मा चाहिँ के गरिएको छ, इन्कम ट्याक्स 2058 को त्यहाँ चाहिँ त्यस्ता कुराहरू चाहिँ के गरिएको छ, व्यावसायिक आम्दानी चाहिँ निकाल्दाखेरि चाहिँ एमाउन्ट्स चाहिँ के गर्नुपर्ने, इन्क्लुड गर्नुपर्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ, जुन यस प्रकार रहेको छ। बिजनेस अर प्रोफेसनसँग सम्बन्धित पहिलो आम्दानी अन्तर्गत चाहिँ समावेश गर्नुपर्ने कुरा चाहिँ सर्भिस फी अथवा सेवा शुल्क रहेको छ। सेवा शुल्कलाई चाहिँ निम्नानुसार परिभाषित गरेको छ, जसमा चाहिँ कुनै व्यक्तिले उपलब्ध गराएको सेवा बापत निजलाई बजार मूल्य अनुसार भुक्तानी गरिएको हो, बजार मूल्य अनुसार के गरिएको भुक्तानी गरिएको कुनै शुल्क चाहिँ के गर्नुपर्छ भन्छ, कन्सिडर गर्नुपर्छ अथवा सम्झिनुपर्छ भन्छ। सो शब्दले चाहिँ कमिसन, मिटिङ एलाउन्सेस अथवा बैठक भत्ता र व्यवस्थापन शुल्क, म्यानेजमेन्ट फी अथवा टेक्निकल सर्भिस फी, त्यो सबैलाई के गर्छ, यो चाहिँ सेवा शुल्क अन्तर्गत चाहिँ के गर्नुपर्छ, यो चाहिँ उल्लेख गर्नुपर्छ भनेर चाहिँ के गरिएको छ, त्यो कुरा उल्लेख गरिएको छ। जस्तै यस अन्तर्गत चाहिँ के पर्ने भयो, म्यानेजमेन्ट फी पर्ने भयो, त्यस्तै टेक्निकल सर्भिस फी पनि पर्ने भयो। जस्तै कुनै कन्सल्ट्यान्टलाई के गरेको रहेछ, निजले सेवा उपलब्ध गराइदिए बापत भुक्तानी गरेको रहेछ भने जस्तै कन्सल्टेन्सी फी पनि आउँछ। त्यस्तै अडिट फी, लेखा परीक्षण बापतको, लेखा परीक्षकलाई दिने पारिश्रमिक बापतको, तर आन्तरिक लेखा परीक्षक भयो त्यसलाई दिने पारिश्रमिक भने यो चाहिँ इम्प्लोइमेन्ट इन्कम अन्तर्गत नै पर्छ भनेको छ। त्यस्तै बिक्री प्रबन्धकको लागि चाहिँ के गरेको रहेछ, सेल्स एजेन्ट चाहिँ तोकिएको रहेछ भने त्यस उसलाई दिइने चाहिँ कमिसन के हुन्छ, सेवा शुल्क बापत नै के गरिन्छ, यो चाहिँ गणना गर्नुपर्ने हुन्छ भने बिक्रीको लक्ष्य हासिल गरे बापत तोकिएको कर्मचारीहरूलाई उपलब्ध हुने कमिसन भने चाहिँ के हुन्छ, तलब अन्तर्गत चाहिँ के गर्नुपर्छ, समावेश गर्नुपर्छ। त्यसैले अथराइज डिलरहरूलाई प्रदान गरिएको चाहिँ के आउँछ, बिजनेस इन्कम अन्तर्गत नै आउँछ भने कर्मचारीले चाहिँ सेल्स टार्गेट लक्ष्य हासिल गरे बापत प्राप्त गर्ने आम्दानी चाहिँ के अन्तर्गत नै आउँछ, इम्प्लोइमेन्ट बापत चाहिँ के गरिन्छ, गणना गरिन्छ। सेवा शुल्क चाहिँ के हुनसक्छ, इम्प्लोइमेन्टसँग पनि सम्बन्धित हुनसक्छ। त्यो सर्भिस फी त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, कन्ट्र्याक्ट अफ सर्भिस हुन्छ, त्यो भनेको चाहिँ इम्प्लोइमेन्ट केसमा मात्र हुन्छ। जस्तै कुनै इम्प्लोइ चाहिँ के गर्छ, सेवाको लागि चाहिँ के गर्छ, सेवाको चाहिँ के गर्छ, सम्झौता चाहिँ इन्टिटीसँग चाहिँ गरेको अवस्थामा चाहिँ उसले चाहिँ के गर्न सक्छ, सर्भिस फी बाबत प्राप्त गरेको रकम चाहिँ इम्प्लोइमेन्ट इन्कममा चाहिँ के गर्न सक्छ, समावेश गर्न सक्छ। त्यस्तै अर्को केस छ भने सेल्फ इम्प्लोइड भएको केस छ भने चाहिँ उसले के गरिरहेको हुन्छ, जुन एग्रिमेन्ट अनुसार उसले काम गरेको हुन्छ त्यहाँ चाहिँ उसले के गर्छ, सर्भिस चाहिँ के गर्छ, अरूको लागि चाहिँ प्रोभाइड गर्छ। त्यही सर्भिस प्रोभाइड गर्नको लागि नै उसले के गरिरहेको हुन्छ, यो चाहिँ के हुन्छ, सेवाको लागि सम्झौता गर्छ। यो चाहिँ के भयो, सेवाको सम्झौता गर्छ। इम्प्लोइले चाहिँ के गर्छ, सेवा दिन्छु भनेर चाहिँ सम्झौता गरेको हुन्छ, त्यसैले त्यो इम्प्लोइमेन्ट इन्कममा आउँछ त्यस्तो सर्भिस इन्कम। तर सेल्फ इम्प्लोइड केसमा अथवा प्रोफेसनसँग सम्बन्धित डक्टर, इन्जिनियर, अडिटर, त्यो चाहिँ के हुन्छ, सेवाको लागि चाहिँ अरूलाई सेवा दिनको लागि चाहिँ के गरिरहेको हुन्छ, सम्झौता गरिरहेको हुन्छ। त्यसैले त्यस्तो अवस्थाको इन्कम चाहिँ के गरिन्छ, बिजनेस इन्कम अथवा प्रोफेसनल इन्कमको रूपमा चाहिँ के गरिन्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै व्यावसायिक आयमा समावेश गर्नुपर्ने दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ, अमाउन्ट डिराइभ फ्रम द डिस्पोजल अफ ट्रेडिङ स्टक अथवा व्यापारिक मौजदात चाहिँ बिक्री गरे बापत के भने त्योबाट चाहिँ प्राप्त भएको आम्दानी चाहिँ के गर्नुपर्ने हुन्छ, यस अन्तर्गत चाहिँ समावेश गर्नुपर्ने हुन्छ। व्यापारिक मौजदात भन्नाले चाहिँ के भन्ने बुझ्नुपर्छ,
कुनै व्यक्तिको स्वामित्वमा रहेको निजद्वारा सञ्चालित नियमित व्यवसायको क्रममा अथवा रेगुलर एक्टिभिटिजको लागि चाहिँ के गरिरहेको हुन्छ, उसले त्यो प्रोडक्ट अथवा सर्भिस अथवा गुड्सलाई के गरिरहेको हुन्छ, पर्चेस गर्ने र सेल गर्ने काम गरिरहेको हुन्छ। त्यस्तो किसिमको बिक्री गरिने चाहिँ सेलेबल चाहिँ के हुनु पर्यो, सम्पत्ति हुनु पर्यो अथवा वर्क इन प्रोग्रेसमा रहेको अथवा सम्पत्तिमा समावेश हुने गरी जुन चाहिँ ट्रेडिङ स्टकमा रहेको हुन्छ, एज अ इन्भेन्ट्रीको रूपमा रहेको हुन्छ, त्यस्तो गुड्सलाई चाहिँ के भनिन्छ, व्यापारिक मौजदात। त्यस्तो चाहिँ सेल गर्दाखेरि चाहिँ के आउँछ, इन्कम आउँछ भने त्यसलाई के गरिन्छ, ट्रेडिङ स्टकको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। तर यस अन्तर्गत चाहिँ के हुन्छ, विदेशी मुद्रालाई चाहिँ यस अन्तर्गत चाहिँ लिने छैन। तर जुन ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित चाहिँ के हुनसक्छ, अथवा फरेन एक्सचेन्जसँग सम्बन्धित अथवा रेमिटेन्ससँग सम्बन्धित केसमा चाहिँ फरेक्स चाहिँ के हुनसक्छ, स्टकको रूपमा रहेको हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ के को रूपमा लिने छैन भनेको छ, ट्रेडिङ स्टकको रूपमा चाहिँ लिने छैन। डिस्पोजल भन्नाले चाहिँ के हुनसक्छ, यहाँ बिक्री नै भएको अथवा ट्रान्सफर भएको पनि हुनसक्छ। त्यस्तो अवस्था, दुवै अवस्था चाहिँ के हो, निसर्ग भएको अवस्था। त्यसैले बिक्री भएको अवस्था अथवा एक्चुअल सेल्स मात्र नभएर ट्रान्सफर भएको एसेट्सको चाहिँ ट्रान्सफर भएको अवस्था चाहिँ के हुनसक्छ, त्यस्तो अवस्थामा बिक्री नै भनेर चाहिँ के मानिन्छ अथवा डिस्पोजल भनेर चाहिँ ट्याक्सले मान्छ। त्यसलाई चाहिँ इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसैले वर्क इन प्रोग्रेसमा रहेको अथवा कुनै प्याकेजिङ मेटेरियलको रूपमा रहेको त्यो सबै चाहिँ के हुन्छ, डिस्पोजल अथवा ट्रेडिङ स्टक, डिस्पोजल अफ ट्रेडिङ स्टकको रूपमा चाहिँ के गरिन्छ, त्यसलाई चाहिँ इन्कमको रूपमा ल्याउनुपर्ने हुन्छ। त्यस्तै कुनै वस्तु चाहिँ व्यवसायको नेचरको आधारमा चाहिँ के हुनसक्छ, त्यही वस्तु चाहिँ कुनै व्यवसायको लागि चाहिँ डिप्रिसिएबल एसेट्स हुनसक्छ भने त्यही वस्तु कुनै व्यवसायको लागि चाहिँ के हुनसक्छ, ट्रेडिङ स्टक अथवा व्यापारिक मौजदातको रूपमा चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ। व्यावसायिक आयमा समावेश गर्नुपर्ने अर्को रकम चाहिँ के रहेको छ भने नेट गेन फ्रम द डिस्पोजल अफ द पर्सन्स बिजनेस एसेट्स अर लाइबिलिटिज अफ द बिजनेस क्यालकुलेटेड अन्डर द च्याप्टर 8 इन्कम ट्याक्स एक्ट 2058 भनेको छ। त्यसैले नेट गेन फ्रम द डिस्पोजल अफ बिजनेस एसेट्स अथवा व्यावसायिक सम्पत्ति चाहिँ के भएको छ, डिस्पोज गर्दा चाहिँ के भयो, त्योबाट चाहिँ फाइदा भयो। त्यो फाइदा अथवा नेट गेन चाहिँ के गरिन्छ, बिजनेस इन्कममा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यो नेट गेन भनेको चाहिँ यो चाहिँ के हुने भयो, इन्कमिङ्स, टोटल इन्कमिङ्स कति आयो अनि टोटल आउटगोइङ्स, त्यसको लागि चाहिँ के भएको छ, खर्च भएको चाहिँ टोटल कति छ, त्यसको आधारमा चाहिँ के निकालिन्छ, नेट गेन्स चाहिँ निकालिन्छ। त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बिजनेस इन्कममा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। अब व्यावसायिक सम्पत्ति भन्नाले चाहिँ के बुझिन्छ भन्दा बिजनेस आइदर फर इट्स ओन युज, आफ्नै प्रयोगको लागि गरिएको अथवा फर द पर्पोज अफ द इन्भेस्टमेन्ट, लगानी उद्देश्यले के गरिएको, त्यो चाहिँ लगानी गरिएको चाहिँ के गर्नुपर्छ, त्यस्तो सम्पत्तिलाई चाहिँ व्यावसायिक सम्पत्ति भनेर बुझ्नुपर्छ भन्छ। तर त्यस अन्तर्गत चाहिँ के चाहिँ समावेश गर्नु हुँदैन, डिप्रिसिएबल एसेट्स अथवा राजयोग्य सम्पत्ति भनेर चाहिँ जुन सेक्सन 19 अथवा शेड्युल 2 मा चाहिँ उल्लेख गरिएको छ। र त्यस्तै ट्रेडिङ स्टक अथवा योभन्दा अगाडि व्यापारिक मौजदातको डिस्पोजल भनेर चाहिँ जुन डिस्कसन गरियो, त्यो बाहेकको चाहिँ सबै सम्पत्तिहरू चाहिँ के को रूपमा आउने गर्छ, त्यसमा व्यावसायिक सम्पत्ति अन्तर्गत चाहिँ के गर्नुपर्ने हुन्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ। तर त्यसमा यो बाहेक पनि केही कुरा चाहिँ इन्भेस्टमेन्टमा लिएको केसमा चाहिँ के हुन्छ, एनबिसी नन बिजनेस चार्जेबल एसेट्सको केसहरू पनि हुनसक्छ। तर व्यवसायसँग सम्बन्धित भए चाहिँ केमै आउँछ, व्यवसायमै आउँछ। इन्भेस्टमेन्टसँग सम्बन्धित भए चाहिँ त्यस्तो केसमा चाहिँ नन बिजनेस चार्जेबल एसेट्सको रूपमा चाहिँ के गरिन्छ, रेकर्ड गरिन्छ। यस अन्तर्गत चाहिँ जस्तै एउटा जग्गाको टुक्रा रहेछ जस्तै, अनि त्यस्तै सेयर रहेछ, इन्ट्रेस्ट इन एन एन्टिटी, सेक्युरिटी हेल्ड बाई द पर्सन, सेक्युरिटी रहेछ अथवा केही लिनुपर्ने रहेछ, रिसिभेबल रहेछ, सेयर रहेछ, ल्यान्ड रहेछ, रिसिभेबल रहेछ, एडभान्सको रूपमा रहेछ, क्यास अथवा ब्याङ्क ब्यालेन्स रहेछ भने यस्तोलाई डिस्पोजल गर्दा अथवा एसेटलाई सोल्ड गर्दा अथवा ट्रान्सफर गर्दा हुनसक्छ। एसेट सँगसँगै लाइबिलिटिज पनि हुनसक्छ। लाइबिलिटिज डिस्पोज अफ गर्दा पनि के हुनसक्छ, गेन भएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ इन्कमिङ्स माइनस आउटगोइङ गरेर चाहिँ के निकालिन्छ, जति नेट गेन आउँछ त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बिजनेस इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को व्यावसायिक आयमा समावेश गर्नुपर्ने रकम चाहिँ के हुन्छ, गेन अन डिस्पोजल अफ डिप्रिसिएबल एसेट्स। अब यो चाहिँ दुई किसिमबाट हुन्छ। जुन चाहिँ ब्लक अन्तर्गत के गरेको हुन्छ, डिप्रिसिएबल एसेट्स चाहिँ ब्लक अन्तर्गत रहेको हुन्छ,
त्यो अन्तर्गत चाहिँ के हुन सक्छ, गेन हुने अवस्था दुईवटा कन्डिसनमा हुन्छ। एउटा चाहिँ पार्शियल डिस्पोजल गरेको, पुल नै डिस्पोज नगरेको कुनै ब्लकको चाहिँ, ब्लक अथवा पुलको केही सम्पत्ति बिक्री गर्दा चाहिँ के हुन सक्छ, इन्कमिङ चाहिँ आउटगोइङ्स भन्दा चाहिँ बढी भएको अवस्थामा त्यहाँ के आउँछ, माइनसमा आउँछ डिप्रिसिएसन बेसिस। त्यो अवस्थामा जति आउँछ त्यो एमाउन्टलाई चाहिँ ब्यालेन्सिङ चार्जको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तो ब्यालेन्सिङ चार्ज आयो भने चाहिँ बिजनेस इन्कममा चाहिँ त्यस्तो कुरालाई के गर्ने, इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै ब्लक नै डिस्पोज गरेको अवस्थामा पनि के हुनसक्छ, इन्कमिङ्स चाहिँ टोटल इन्कमिङ्स आउटगोइङ्स भन्दा बढी हुनसक्छ। त्यस्तो अवस्थामा पनि त्यसलाई के गरिन्छ, ब्यालेन्सिङ चार्जकै रूपमा लिएर इन्कमको रूपमा बिजनेस इन्कममा के गर्नुपर्ने हुन्छ, समावेश गर्नुपर्ने हुन्छ। तर यो अन्तर्गत चाहिँ खालि के बुझ्नु पर्यो, डिप्रिसिएबल एसेट्सको मात्र डिस्पोजल गर्दा चाहिँ के भएको छ, गेन हुने अवस्था आयो। गेन भन्नाले यहाँ के बुझ्नु पर्यो, ब्यालेन्सिङ चार्ज हुने अवस्था आयो भने चाहिँ के गर्नु पर्यो, त्यस्तो अवस्थामा बिजनेस इन्कममा चाहिँ के गर्नुपर्ने हुन्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै व्यवसायमा समावेश गर्नुपर्ने अर्को आम्दानी रहेको छ, गिफ्ट रिसिभ्ड बाई अ पर्सन इन रेस्पेक्ट अफ दि बिजनेस। उपहार चाहिँ के गरेको छ, व्यवसायसँग सम्बन्धित उपहार चाहिँ के गरेको छ, प्राप्त गरेको छ भने त्यस्तो उपहार बापत प्राप्त गरेको, उपहार प्राप्त गर्दा के हुनसक्छ, विथ कन्सिडरेसन पनि हुनसक्छ, विदाउट कन्सिडरेसन, अथवा प्रतिफल बिनाको अथवा प्रतिफल सहितको के हुनसक्छ, उपहार चाहिँ प्राप्त गरेको अवस्थामा चाहिँ बजार मूल्य भन्दा चाहिँ भुक्तानीको बजार मूल्य बढी भएमा बढी भएको हदसम्मको भुक्तानी सम्झाउनु पर्छ भनेको छ। जुन चाहिँ मूल्य बढी हुन्छ त्यो दुईवटा मूल्य मध्ये बजार मूल्य र एक्चुअलको मूल्य, त्यो मध्ये जुन चाहिँ बढी हुन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो, बिजनेस इन्कमको रूपमा चाहिँ त्यस्तो उपहारलाई चाहिँ के गर्नुपर्ने हुन्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ। यदि त्यो बाहेक चाहिँ कहिलेकाहीँ के गरेको छ, इफ द गिफ्ट रिसिभ्ड इज एन अब्जेक्ट इन्स्टेड अफ क्यास, क्यास बाहेक चाहिँ के गरेको छ, अन्य जिन्सी चाहिँ के गरेको छ, कुनै वस्तु चाहिँ प्राप्त गरेको अवस्थामा चाहिँ के हुने भयो, बजार मूल्य कति रहेको छ त्यसकै आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ बिजनेस इन्कमको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। जस्तै सुन चाहिँ उपहार प्राप्त गर्यो भन्ने बित्तिकै, अब जस्तै सुनको केसमा चाहिँ के हुनसक्छ, मार्केट भ्यालु चाहिँ यदि अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ क्वेसनमा दिएको छ भने त्यही अनुसार के गर्नुपर्ने भयो, त्यसलाई चाहिँ बजार मूल्य अनुसार के गर्नु पर्यो, त्यसको बिजनेस इन्कममा चाहिँ के गर्नुपर्छ, इन्कमको रूपमा इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल यहाँ के गरेको छ, दिवाकर भन्ने कुनै व्यक्ति कम्पनी, टिभी कम्पनीको के रहेछ, डिलर रहेछ। 65-66मा चाहिँ सानो सो टिभी कम्पनीले तोकेको लक्ष्य हासिल गर्न सकेकोले निजलाई चाहिँ के गरेछ, सो कम्पनीले 50,000 मूल्य पर्ने चाहिँ के गरेको रहेछ, म्युजिक सिस्टम चाहिँ उपलब्ध गराएको रहेछ भने यसरी प्राप्त भएको थप प्रतिफललाई व्यवसायको सम्बन्धमा प्राप्त भएको उपहार चाहिँ के गर्नुपर्छ, मान्नुपर्छ भनेको छ। त्यसैले यस्तो अवस्थामा चाहिँ के हुने भयो, त्यो व्यक्तिले प्राप्त गरेको आम्दानीलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बिजनेस इन्कम अथवा प्रोफेसन भयो, प्रोफेसनसँग सम्बन्धित इन्कमको रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ, समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै व्यावसायिक आम्दानीमा समावेश गर्नुपर्ने अर्को आय अर्थात् इन्क्लुसन चाहिँ के रहन्छ भने, व्यवसायले चाहिँ के गरेको छ, कुनै काम चाहिँ नगर्ने भन्ने शर्त चाहिँ के गरेको छ, पालना गरे बापत चाहिँ के गरेको छ, सेकेन्ड पार्टी अथवा थर्ड पार्टीबाट चाहिँ के गरेको छ, कुनै कम्पन्सेसन चाहिँ के गरेको छ, रिसिभ गरेको छ, अथवा त्यस्तो कुनै कन्सिडरेसन प्रतिफल चाहिँ प्राप्त गरेको छ भने सो अवस्थामा चाहिँ के हुन्छ, त्यसरी स्वीकार गरे बापत चाहिँ के हुन्छ, जस्तै कुनै व्यवसाय सञ्चालनमा रहेको छ भने व्यवसाय दर्ता भएर कानुनअनुसार चाहिँ चलन चल्तीमा रहेको काम गर्न पाउन चाहिँ ऊ के रहन्छ, स्वतन्त्र रहन्छ। स्वतन्त्र रहे तापनि उसले के गरेको हुनसक्छ, अन्य व्यवसायसँग मिलेर चाहिँ उसले चाहिँ के गरेको हुनसक्छ, कुनै पार्टिकुलर सर्भिस अथवा व्यवसायको कुनै पार्टिकुलर प्रोडक्टसँग सम्बन्धित अथवा सेवासँग सम्बन्धित चाहिँ उसले प्रोभाइड नगरेको कारणले अर्को व्यवसाय अथवा इन्टिटीबाट चाहिँ के गर्न सक्छ, कुनै कम्पन्सेसन बापत चाहिँ कुनै प्रतिफल चाहिँ प्राप्त गरेको रहेछ भने त्यो निषेध चाहिँ के गरेको छ, प्रतिबन्ध स्वीकार बापत चाहिँ कुनै रकम प्राप्त गरेको छ भने त्यसलाई पनि के गर्नुपर्ने हुन्छ, बिजनेस इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तो रिस्ट्रिक्सन बापतको एमाउन्ट चाहिँ के गर्नुपर्ने भयो, यो चाहिँ बिजनेस इन्कममा चाहिँ इन्क्लुड गर्नुपर्ने भयो। जस्तै यहाँ चाहिँ के भनिन्छ, फर इक्जाम्पल इन्कम ट्याक्स डायबिटिसबाट लिएको, नेपाल रसबेरी फ्याक्ट्री र जुसबेरी कम्पनी प्रालीबीच कमलादी क्षेत्रमा के गरेको रहेछ, रसबेरीले चाहिँ आफ्नो उत्पादन बिक्री नगरे बापत जुसबेरीले चाहिँ के दिने भयो, रु 1 लाख रुपियाँ चाहिँ दिने भन्ने सम्झौता भएको रहेछ भने यस्तो अवस्थामा चाहिँ के गर्नुपर्ने भयो, रसबेरी भन्नेले उक्त प्रतिबन्ध हो
उक्त प्रतिबन्ध स्वीकार गरे बापत चाहिँ उसले प्राप्त गर्ने जुन 1 लाख रुपैयाँ रहन्छ त्यसलाई चाहिँ उसले के गर्नुपर्ने भयो बिजनेस इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने देखिन्छ। त्यही नै भन्न खोजेको। त्यसैले कुनै पनि रिस्ट्रिक्सन बापत चाहिँ के गरेको छ कुनै कन्सिडरेसन अथवा प्रतिफल प्राप्त गरेको हुनसक्छ भने त्यस्तो प्रतिफललाई के गर्नुपर्ने हुन्छ उसले इन्कमको रूपमा व्यवसायले चाहिँ इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को व्यवसायको आम्दानीमा समावेश गर्नुपर्ने रकम चाहिँ के हुन्छ भने एनी इन्कम डिराइभ्ड इज एज अ नेचर अफ इन्कम फ्रम इन्भेस्टमेन्ट। हेर्दाखेरि चाहिँ के देखिन्छ लगानी गरेर चाहिँ प्रतिफल प्राप्त गरेको जस्तो देखिन्छ। त्यसो भए तापनि व्यवसायसँग प्रत्यक्ष रूपमा सम्बन्धित कुनै पनि व्यक्तिको त्यस्तो आम्दानी रहेको छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ भनेको छ बिजनेस इन्कममा नै के गर्नुपर्छ समावेश गर्नुपर्छ भन्छ। जस्तै कुनै चाहिँ के छ व्यवसायले चाहिँ सप्लायरको अथवा डिलर अथवा प्रोड्युसरकोमा के गरेको हुनसक्छ कुनै अमाउन्ट चाहिँ के गरेको हुनसक्छ डिपोजिट गरेको हुनसक्छ। एज अ डिपोजिट एमाउन्ट म्यानेजमेन्ट पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ इन्भेस्टेड एमाउन्ट जस्तो देखिन्छ र त्यसमा चाहिँ के गर्ने गरेको रहेछ सप्लायर डिलर अथवा प्रोड्युसरले चाहिँ सर्टेन % इन्ट्रेस्ट दिने गरेको रहेछ भने त्यहाँबाट चाहिँ के गर्छ त्यस्तो व्यवसायले चाहिँ ब्याज चाहिँ के गर्छ प्राप्त गर्छ भने त्यस्तो हेर्दाखेरि इन्भेस्टमेन्ट नेचरको देखिए तापनि त्यो व्यवसायसँग सम्बन्धित प्रत्यक्ष रूपको के भयो आम्दानी भएकोले त्यस्तो आम्दानीलाई चाहिँ के गर्नुपर्छ भनेको छ त्यस्तो मानव इन्ट्रेस्ट इन्कम नै रहेछ भने पनि व्यवसायिक आम्दानीको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्छ भनेको छ। त्यस्तै यस अन्तर्गत नै रहेर चाहिँ के भन्छ बैंक तथा वित्तीय संस्थाहरूले कर्जा लगानीबाट प्राप्त गरेको ब्याज आयलाई चाहिँ यही दफा अन्तर्गत चाहिँ के भनेको छ जुन सेक्सन 7 अन्तर्गत पोइन्ट 7 मा चाहिँ के गरेको छ यही अन्तर्गत रहेर चाहिँ के गर्नुपर्ने समावेश गर्नुपर्ने देखिन्छ। त्यस्तै व्यावसायिक आयमा समावेश गर्नुपर्ने अन्य कुराहरुमा चाहिँ के भन्छ अदर एमाउन्ट्स बिइङ इन्क्लुडेड इन द इन्कम फ्रम द बिजनेस व्यवसायमा चाहिँ समावेश गर्नुपर्छ भन्छ। च्याप्टर 6 अन्तर्गत रहेर इन्कम ट्याक्स एक्टको चाहिँ च्याप्टर 6 अन्तर्गत ट्याक्स एकाउन्टिङ एन्ड टाइमिङको बारेमा उल्लेख गरेको छ। जस्तै क्याश एकाउन्टिङ हुन सक्छ एक्रुअल एकाउन्टिङ बेसिस हुन सक्छ। त्यसको आधारमा चाहिँ एकाउन्टिङ बेसिस चाहिँ के गर्न सक्छ चेन्ज गरेको कारणले अथवा ट्याक्स एकाउन्टिङ चेन्ज गरेको कारणले इन्कममा चाहिँ के गर्नुपर्ने इन्क्लुड गर्नुपर्ने कुराहरु आउँछ भने त्यसलाई के गर्नु पर्यो समावेश गर्नु बिजनेस इन्कम भित्र चाहिँ के गर्नुपर्छ समावेश गर्नुपर्छ। त्यस्तै चाहिँ च्याप्टर 7 अन्तर्गत चाहिँ के भनेको छ क्वान्टिफिकेसन एलोकेसन अनि क्यारेक्टराइजेसनको बारेमा कुरा गरेको छ। जस्तै एसेट चाहिँ के गरेको छ ट्रान्सफर गरेको हुन सक्छ इन्ट्रेस्ट मार्केट भ्यालु भन्दा कम मूल्यमा चाहिँ के गरेको हुन सक्छ ब्याज अथवा लोन चाहिँ के गरेको रिसिभ गरेको हुन सक्छ। त्यस्तो अवस्थामा त्यो इन्ट्रेस्ट बेनिफिटका कुराहरु अनि त्यस्तै इन्डाइरेक्ट पेमेन्ट चाहिँ के गरेको हुन सक्छ रिसिभ गरेको हुन सक्छ। त्यस्तो कुराहरुलाई चाहिँ के गर्नुपर्ने हुन्छ यदि इन्कम भएको रहेछ त्यस्तो कारणले भने त्यसलाई पनि बिजनेस इन्कममा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै सेक्सन 56 मा सम्पत्ति तथा दायित्वको के भएको हुन सक्छ इन्टिटी र बेनिफिशियरी अथवा हिताधिकारी बीच चाहिँ के हुन सक्छ सम्पत्ति अथवा दायित्व चाहिँ ट्रान्सफर गरेको हुन सक्छ। त्यो कारणले चाहिँ के हुन सक्छ त्यहाँ चाहिँ फाइदा भएको हुन सक्छ भने त्यस्तो अवस्थामा त्यस्तो कुरालाई पनि के गर्नुपर्ने हुन्छ बिजनेस इन्कम भित्र चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै सेक्सन 60 मा चाहिँ जनरल इन्स्योरेन्स बिजनेसका केही आम्दानीहरु चाहिँ के गर्नुपर्ने हुन्छ यहाँ चाहिँ समावेश गर्नुपर्ने हुन्छ। विशेष गरेर के छ बीमा सम्बन्धी कार्यको लागि चाहिँ बीमा समितिले के गर्ने गर्छ लाइसेन्सिङ चाहिँ प्रोवाइड गर्ने गर्छ भने कम्पनी अन्तर्गत नै रजिस्टर भएर चाहिँ के हुन्छ व्यवसाय सञ्चालनमा रहन्छ। विशेष गरेर के चाहिँ हुन्छ इन्स्योरेन्स अन्तर्गत चाहिँ दुई किसिमका इन्स्योरेन्स चाहिँ रहेको देखिन्छ। एउटा चाहिँ नन लाइफ इन्स्योरेन्स अर्को चाहिँ लाइफ इन्स्योरेन्स। लाइफ इन्स्योरेन्सले इन्स्योरेन्सलाई ट्याक्सलाई चाहिँ इन्भेस्टमेन्ट इन्स्योरेन्स भनेर डिफाइन गरेको छ भने नन लाइफ इन्स्योरेन्सलाई चाहिँ के गरेको छ जनरल इन्स्योरेन्स अन्तर्गत चाहिँ समावेश गरेको छ। त्यही जनरल इन्स्योरेन्सका कुराहरु चाहिँ अन्तर्गत रहेर केही कुराहरुलाई चाहिँ के गर्नुपर्ने हुन्छ बिजनेस इन्कम भित्र चाहिँ समावेश गर्नुपर्ने हुन्छ। यस अन्तर्गत जस्तै अकाउन्टिङ मेथड चेन्ज गरेको कारणले पनि के हुन सक्छ इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने अवस्थामा चाहिँ त्यस्तो अवस्थामा बिजनेस इन्कममा के गर्नु पर्यो इन्क्लुड गर्नु पर्यो। जस्तै एक्रुअल बेसिस अफ एकाउन्टिङ र क्याश बेसिस अफ एकाउन्टिङमा चाहिँ के गर्ने एक्सचेन्ज गरेको कारणले अथवा परिवर्तन गरेको कारणले के हुन सक्छ त्यहाँ चाहिँ इन्कम देखिन आउन सक्छ कुनै कुराहरु भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई बिजनेस इन्कमको रूपमा चाहिँ के गर्नु पर्यो सेक्सन 22 अन्तर्गत रहेर चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै इन्कम अथवा एक्सपेन्सेस बुक्ड गर्ने र रिसिभ्ड अथवा पेड गर्ने बेलामा एक्सपेन्सेस रहेछ भने पेड गर्ने बेलामा एक्चुअलमा चाहिँ के गरेको एक्चुअलमा चाहिँ चेन्जेस भएको
कारणले हुनसक्छ। त्यस्तो कुराहरूको आधारमा पनि के हुनसक्छ, यो चाहिँ एक्सचेन्जको फ्लक्चुएसन भएको कारणले, जस्तै फरेन करेन्सी चाहिँ के भयो, फ्लक्चुएसन भएको कारणले चाहिँ के हुनसक्छ, इन्कम अथवा एक्सपेन्सेस बुक्ड अथवा रिसिभ्ड एन्ड पेड गर्दा चाहिँ के हुनसक्छ, त्यो चाहिँ गेन भएको अवस्था अथवा इन्कम हुने अवस्थाहरू आयो भने चाहिँ त्यस्तो इन्कमलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बिजनेस इन्कममा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यो भनेको फरेन एक्सचेन्जको कारणले चाहिँ के आउन सक्छ, त्यस्तो एक्सपेन्सेस र इन्कममा चाहिँ के आउन सक्छ, फ्लक्चुएसन आउन सक्छ एक्सचेन्जको कारणले। अनि त्यसको कारणले के हुन सक्छ, व्यवसायमा फाइदा अथवा घाटा हुनु पुगेको हुनसक्छ। यदि फाइदा हुन्छ भने चाहिँ के गर्नु पर्यो, बिजनेस इन्कममा चाहिँ त्यस्तो कुरालाई इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै ब्याड डेट रिकभर भएको छ अथवा रिभर्स भएको छ ब्याड डेट एमाउन्ट भने, अथवा रिकभरी अथवा इन्कमको रूपमा चाहिँ पटकपटकको प्रयासमा पनि के हुन सकेन, त्यसलाई उठाउन सकेन पाउनुपर्ने पैसा व्यवसायले भने त्यसलाई के को रूपमा लेख्ने गर्छ, खर्चको रूपमा लेख्ने गर्छ। अनि रिकभरीको प्रयास हुँदाखेरि के हुनसक्छ, त्यस्तो एमाउन्ट चाहिँ रिसिभ भएको हुनसक्छ भने खर्च यदि ट्याक्स पर्पजको लागि प्रिभियसली के गरेको रहेछ त्यसलाई चाहिँ खर्च लेख्न दिएको रहेछ, बिजनेस इन्कममा चाहिँ के गरेको छ, एलेबल डिडक्सनको रूपमा चाहिँ एसेसेबल बिजनेस इन्कम निकाल्दा चाहिँ त्योसँग सम्बन्धित खर्च पहिला घटाउन दिएको छ भने त्यही बराबरको रकम चाहिँ के गर्न पाउने भयो, यदि प्राप्त गरेको रहेछ भने घटाउन दिएको रकमको सीमासम्म मात्र के गर्नुपर्ने हुन्छ, इन्कममा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। यदि ट्याक्समा चाहिँ के गर्न दिएको रहन्छ, त्यस्तो ब्याड डेट खर्च चाहिँ प्रिभियसली के गर्न घटाउन नदिएको अवस्थामा चाहिँ त्यस्तो इन्कम बापतको रकमलाई चाहिँ बिजनेस इन्कममा इन्क्लुड गर्नुपर्ने आवश्यकता भने हुँदैन। त्यस्तै 12 महिनाभन्दा बढी अवधिको सम्म टिकेको चाहिँ के रहेछ, लङ टर्म कन्ट्र्याक्ट भनिन्छ, जुन चाहिँ लामो समयसम्म रहन्छ 12 महिनाभन्दा बढी। त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्ने हुन्छ, प्रत्येक वर्षको चाहिँ इन्कम ट्याक्स एक्ट अनुसार चाहिँ के भयो, प्रत्येक वर्ष त्यो कन्ट्र्याक्ट बाबत चाहिँ कति इन्कम भएको छ अथवा गेन भएको छ त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, इन्कममा चाहिँ समावेश गर्नुपर्ने हुन्छ। त्यस्तो इन्कममा समावेश गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ इस्टिमेटेड चाहिँ के गर्नुपर्ने, कन्ट्र्याक्ट कम्प्लिसन पर्सेन्टेज चाहिँ के गर्नुपर्यो, इस्टिमेटेड पर्सेन्टेज चाहिँ निकाल्नुपर्ने हुन्छ, जसको लागि चाहिँ एक्चुअलमा त्यो वर्षसम्म भएको खर्च र टोटल इस्टिमेटेड त्यो कन्ट्र्याक्ट कम्प्लिसन हुँदासम्म चाहिँ लाग्ने खर्च कति अनुमान गरिएको छ, त्यसैको आधारमा के गरिन्छ, यो चाहिँ कन्ट्र्याक्ट कम्प्लिसन पर्सेन्टेज निकालिन्छ। त्यसैलाई आधार बनाएर के गरिन्छ, त्यो वर्ष भएको जुन कन्ट्र्याक्टको इन्कम र इस्टिमेटेड इन्कमको आधारमा चाहिँ के गरिन्छ, इन्कम र एक्सपेन्सेस डिडक्सन गरेर इस्टिमेटेड के गरिन्छ, इन्कम चाहिँ त्यो कन्ट्र्याक्ट पार्टिकुलर कन्ट्र्याक्टबाट भएको इन्कम निकालिन्छ। र त्यसलाई के गर्नुपर्ने हुन्छ, कन्ट्र्याक्ट धेरै कन्ट्र्याक्ट रहेको अवस्थामा चाहिँ कन्ट्र्याक्ट एबिसिडी हुनसक्छ, त्यसैले नेट इन्कम चाहिँ कति भएको छ त्यो सबै चाहिँ के गर्नुपर्ने हुन्छ, बिजनेस इन्कममा चाहिँ त्यो पार्टिकुलर इन्टिटीले के गर्नुपर्ने हुन्छ, समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै इन्ट्रेस्ट रेट चाहिँ के छ, मार्केटमा भन्दा चाहिँ लोअर रेटमा चाहिँ के गरेको रहेछ, कतैबाट चाहिँ लोअर इन्ट्रेस्ट रेटमा चाहिँ के गरेको छ, लोन चाहिँ लिएको रहेछ भने त्यस्तो अवस्थामा एक्चुअलमा मार्केटमा अनुसार रहेको रेट अनुसार भन्दा उसले के गरिरहेको हुन्छ, कम मात्र के गरेको हुन्छ, इन्ट्रेस्ट चाहिँ पेड गरिरहेको हुन्छ भने त्यस्तो अवस्थामा प्राप्त भएको इन्ट्रेस्ट बेनिफिट भनिन्छ, जसलाई मार्केट इन्ट्रेस्ट रेट भन्दा कममा प्राप्त गरेको अवस्थामा त्यस्तो इन्ट्रेस्ट बेनिफिट एमाउन्टलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बिजनेसको चाहिँ इन्कममा चाहिँ के गर्नुपर्ने, समावेश गर्नुपर्ने हुन्छ। जस्तै मार्केटमा चाहिँ कति रहेको 10% रहेको, त्यो व्यवसायले चाहिँ कर्जा चाहिँ कतिमा प्राप्त गरेको हुनसक्छ, 6%मा प्राप्त गरेको छ भने त्यस्तो अवस्थामा 4% बराबरको चाहिँ उसको जति लोन रहेको छ त्यसको चाहिँ 4% बराबर उसले के गर्नुपर्ने भयो, बिजनेस इन्कममा चाहिँ इन्ट्रेस्ट बेनिफिट भनेर चाहिँ इन्कममा चाहिँ के गर्नु पर्यो, समावेश गर्नु पर्दछ। त्यस्तै व्यवसायले अर्को समावेश गर्नुपर्ने रकममा चाहिँ इन्डाइरेक्ट एडभान्टेज फ्रम एसोसिएटेड पर्सनबाट चाहिँ इन्डाइरेक्टली के गरेको छ, रिसिभ गरेको हुनसक्छ। जस्तै 3वटा पार्टी रहेछ मानौँ, फर इक्जाम्पल ए भन्ने पार्टीलाई चाहिँ बी भन्ने पार्टीले के गर्नुपर्ने छ, पेमेन्ट गर्नुपर्ने छ, अनि सी भन्ने पार्टीले चाहिँ के छ, फेरि बी भन्ने पार्टीलाई चाहिँ पेमेन्ट गर्नुपर्ने छ। त्यस्तो अवस्थामा ए र सी को चाहिँ के रहेमा, यो सेकेन्ड पार्टी रिलेसनसिप चाहिँ ए र बी को मात्र रहन्छ। यो सी चाहिँ ए को लागि के हुनसक्छ, थर्ड पार्टी हुनसक्छ, सीले बीलाई सेटलमेन्ट गर्नुपर्ने रकम चाहिँ के गर्न सक्छ, एलाई चाहिँ प्रोभाइड गरेको हुनसक्छ। त्यस्तो अवस्थामा थर्ड पार्टी बेनिफिट प्राप्त गरेको छ भने पनि
त्यसलाई के गर्नुपर्ने हुन्छ बिजनेस इन्कममा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै इन्सुरेन्स गराएको अवस्थामा इन्सुरेन्स बापत चाहिँ के व्यवसायसँग सम्बन्धित चाहिँ के गराएको रहेछ, मानव फायर इन्सुरेन्स गराएको रहेछ अथवा कुनै इन्सुरेन्स बापत चाहिँ के गरेको छ कम्पनसेसन रिसिभ गरेको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त्यसरी प्राप्त गरेको प्रिमियम चाहिँ बिजनेस इन्कमको रूपमा चाहिँ कम्पनसेसन रिसिभ चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। तर नेचुरल पर्सनको केसमा भने यसलाई चाहिँ इन्क्लुड गर्नु पर्दैन। नेचुरल पर्सनको केसमा चाहिँ यो चाहिँ के हुन्छ यसरी प्राप्त गरेको रकम चाहिँ वेब हुन्छ अथवा छुट हुन्छ। तर यसरी छुट हुने भएकोले नेचुरल पर्सनको लागि उसले मेडिकल ट्याक्स क्रेडिट भने के गर्न पाउँदैन, त्यसमा क्लेम गर्न पाउँदैन। यो इन्सुरेन्सको केस रह्यो कम्पनसेसन रिसिभको केसमा अवस्थामा। त्यस्तै डिस्ट्रिब्युसन अफ इन्कम अदरवाइज देन आउट अफ द प्रॉफिट यदि के भयो अब इन्टिटी र चाहिँ बेनिफिसियरी बीच चाहिँ के भयो डिभिडेन्ड बाहेक चाहिँ के गर्यो अरु चाहिँ के गरेको छ प्रॉफिट चाहिँ डिस्ट्रिब्युसन गरेको छ डिभिडेन्ड पर्पज बाहेक भने त्यस्तो अवस्थामा प्राप्त गरेको डिभिडेन्ड चाहिँ के हुन्छ फाइनल हुन्छ। इन्कममा चाहिँ के गर्नु परेन समावेश गर्नु परेन, ट्याक्सेबल भएन। तर डिभिडेन्ड बाहेकको अन्य अवस्थामा यदि त्यो चाहिँ के भएको रहेछ डिस्ट्रिब्युसन गरेको रहेछ भने त्यस्तो अवस्थामा जुन इन्टिटी र बेनिफिसियरी बीच जुन प्राप्त गरेको हुन्छ बेनिफिसियरीले चाहिँ के गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा चाहिँ बिजनेस इन्कममा चाहिँ त्यसलाई के गर्नुपर्ने इन्क्लुड गराउनु पर्ने हुन्छ। यसलाई चाहिँ त्यस्तो अवस्थामा त्यस्तो डिभिडेन्ड बाहेकको प्रॉफिट डिस्ट्रिब्युसन जुन गरेको हुन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो बिजनेस इन्कममा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। अर्को बिजनेस इन्कममा समावेश गर्नुपर्ने कुरा चाहिँ के हो चेन्ज इन ओनरसिप। चेन्ज इन ओनरसिपको सम्बन्धमा चाहिँ के छ भने विगत 3 वर्ष अघिसम्मको स्वामित्वको तुलनामा चाहिँ के भएछ 50% वा सोभन्दा बढी चाहिँ के भयो स्वामित्व चाहिँ परिवर्तन भएको छ भने चाहिँ 50% अथवा सोभन्दा बढी चाहिँ के भएको छ स्वामित्व ओनरसिप परिवर्तन भएको छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त्यसरी त्यस्तो अवस्थामा ट्रान्सफर गरेको एसेट्स अथवा जुन लायबिलिटिज हुन सक्छ यदि कुनै ट्रान्सफर गरेको छ भने त्यसलाई चाहिँ डिस्पोजल भए सरह नै के गरिनेछ ट्रिटमेन्ट गरिने हुँदा एसेट्स एन्ड लायबिलिटिजको त्यो अनुसार यदि फाइदा हुन पुग्यो भने चाहिँ के हुन्छ बिजनेस इन्कममा त्यस्तो एमाउन्टलाई चाहिँ के गर्नुपर्ने हुन्छ समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै बिजनेस इन्कममा समावेश गर्नुपर्ने रकम मध्ये अर्को रहेको छ इन्कम अफ जेनरल इन्सुरेन्स। जेनरल इन्सुरेन्स भन्नाले नन लाइफ इन्सुरेन्स नेपालको केसमा त्यो सँगसँगै नन लाइफ इन्सुरेन्स र अर्को चाहिँ रिइन्सुरेन्स कम्पनी यो दुईवटा केसमा के प्रिमियमको केसमा चाहिँ केही कन्डिसनहरू रहेको छ जसको आधारमा एकाउन्टिङ मेथड र ट्याक्सको अनुसार चाहिँ के हुन्छ केही इन्कमहरू प्रिमियमको कुराहरूलाई चाहिँ इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने कुराहरू हुन सक्छ। त्योसँग सम्बन्धित कुराहरू चाहिँ के गर्नु पर्यो इन्कमको रूपमा इन्क्लुड गर्नुपर्ने हुन्छ। यसरी हामीले व्यवसायको इन्कम अन्तर्गत समावेश गर्नुपर्ने कुराहरूमा सेवा शुल्क, व्यापारिक मौजदात, व्यावसायिक सम्पत्ति अथवा व्यावसायिक दायित्वको निसर्गबाट हुने लाभ अनि त्यस्तै ह्रासयोग्य सम्पत्तिको डिस्पोजलमा चाहिँ के हुन सक्छ ब्यालेन्सिङ चार्जको कारणले गेन हुन सक्छ। अनि त्यस्तै व्यवसायको कुनै प्रतिबन्ध स्वीकार्य बापत प्राप्त गरेको रकम चाहिँ इन्कममा समावेश गर्नुपर्ने भयो। त्यस्तै लगानी किसिमको प्रकृतिको देखिने तर चाहिँ त्यो के हुने व्यवसायसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको कुराहरू पनि के गर्नुपर्ने भयो बिजनेस इन्कममा चाहिँ समावेश गर्नुपर्ने भयो। त्यस्तै अन्य अन्तर्गत चाहिँ के रहेको थियो अदर एमाउन्ट्स बिङ इन्क्लुडेड इन इन्कम भनेर यही अन्तर्गत रहेर के गरियो हामीले जुन डिस्कसन गरियो यसरी के गरिएको छ व्यावसायिक आम्दानी निकाल्दा चाहिँ एसेसमेन्ट गर्दा चाहिँ बिजनेस इन्कम चाहिँ एसेसमेन्ट गर्दा चाहिँ ती कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। अब हामी बाँकी भाग पार्ट 2 मा चाहिँ हामी के गर्नेछौँ व्यावसायिक आम्दानीमा चाहिँ समावेश गर्नु नपर्ने रकम र इलिजिबल एमाउन्ट फर द डिडक्सन अथवा व्यवसायले घटाउन पाउने कुराहरूको बारेमा के गर्नेछौँ डिस्कसन गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ माई च्यानल। डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक, कमेन्ट्स एन्ड सेयर। थ्याङ्क यू फर वाचिङ।